दाई हजुर जय मसी। हजुरको शुभ नाम बताइदिनुहुन्छ? मेरो नाम चाहिँ लगातार नम्बर टिकाराम राई, खुसियो नम्बर भन्दा चाहिँ पत्र ओके। पास्टर फालिलुङबाट कहिले झर्नु भयो यहाँ झापामा? म हिजो मात्रै झरेको। ओके, आज तपाईँसँग मेरो यो अनएक्सपेक्टेड भेटघाट, तपाईँसँग यो स्क्रिनमा बात मार्नुभन्दा अगाडि अफ स्क्रिन बात मार्दाखेरि चाहिँ तपाईँको गवाई साह्रै उत्साहित लागेर स्क्रिनमा पनि तपाईँलाई उतार्न चाहेँ मैले, है त। हाम्रो दर्शकहरूलाई तपाईँले आफ्नो जीवन गवाईहरू राख्नुहुनेछ र यो गवाईले चाहिँ धेरै दर्शकहरूलाई प्रेरणा मिल्नेछ भनिकन मैले आशा गरेको छु, है दाइ। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। अलिकति तपाईँलाई मैले अलिक ठुलो आवाजले बोल्नको निम्ति आग्रह पनि गरेँ है त, ल, किनभने पछाडिको आवाजहरूले सायद डिस्टर्ब गर्छ होला। र हजुरले प्रभु येशू ख्रिस्टमा कुन साल विश्वास गर्नुभयो? मैले प्रभु येशू ख्रिस्टमा विश्वास गरेको थिएँ 58 सालमा। 58 सालमा कसको मार्फतद्वारा तपाईँले प्रभुलाई पाउनुभयो, केही थाहा छ हजुरलाई? मैले प्रचार चाहिँ मैले अगाडि धेरैले कृष्णको बारेमा भन्ने गर्थेँ, तर मेन फोकस चाहिँ मैले एकजना मणि राई, मणि प्रसाद राई भन्छ, कहाँको हुनुहुन्छ उहाँ चाहिँ? उहाँ सिक्किमकै हुनुहुन्छ, मेरै छिमेकी नजिकै 2 नम्बरको एकजना मामा पर्नुहुन्छ। ए धन्यवाद। त्यस पछाडि तपाईँले कुन सालमा फेरि प्रभु येशू ख्रिस्टमा पूर्ण रूपमा बप्तिस्मा लिएर समर्पित भन्नुभयो? बप्तिस्मा चाहिँ मैले 58 सालमा गरेको, मैले गते चाहिँ महिना चाहिँ ठ्याक्कै मैले भुलेँ है, 58 सालमा। 58 सालमा चाहिँ गरेको, 2002मा है, दार्जिलिङमा गएर मैले विश्वास गरेको। दार्जिलिङ कुन ठाउँ रहेछ? दार्जिलिङ मैले रिम्बिक भन्ने जग्गा, दार्जिलिङको पश्चिम भेक होला सायद, त्यो रिम्बिक कि कसो पश्चिम जस्तै लाग्यो। फेरि पनि यहाँलाई मैले मेरो स्क्रिनमा स्वागत गर्न चाहेँ र मैले अघि कुरा गर्दै थिएँ, तपाईँ प्रभु येशू ख्रिस्टमा आउनुभन्दा अघि जुन आस्था र विश्वासमा हुनुहुन्थ्यो त्यो विषयमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, तपाईँ कुन कुरामा तपाईँ हुनु, तपाईँ किराँतीबाट हुनुहुन्छ तर तपाईँले कुन कुरामा चाहिँ आस्थामा तपाईँ हुनुहुन्थ्यो, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहुन्छ? नमस्कार। म चाहिँ प्रभु पाउनु अगाडि चाहिँ 55-56 सालतिर चाहिँ म पुरानै आफ्नै बाबुबाजेले गरिरहेको संस्कार अनि पुरानो रीतिमा, अनि हिन्दू भन्न हिन्दू पनि होइन, किराँत भन्दा किराँत पनि होइन है, अनि बिचको मा धर्मलाई संस्कार गर्दै आइयो, अनि बादमा 57 सालमा चाहिँ म किराँत धर्मलाई अप्नाएँ, अनि अप्नाउनु भन्दा अगाडि म चाहिँ अलिकति लापरवाही जिन्दगी नै बिताएको थिएँ है, संसारमा चाहिँ अब खाने गुटबन्दी झगडा गर्दै आएको थिएँ, तर जस्तो कुरा चाहिँ मलाई शान्ति दिएन, अनि मैले शान्ति खोज्न थालेँ है, शान्ति खोज्दै गर्दा चाहिँ मेरो जीवनमा अशान्ति आएको कारणले चाहिँ धर्म कर्मलाई फलो गर्न थालेँ होइन, अनि म 57 सालमा चाहिँ मैले किराँत धर्म होइन, त्यति बेला विश्व किराँत एकता भन्छ, अहिले चाहिँ हेमिली बाजी मार्गहरू भन्ने गर्छ, अनि त्यसमा चाहिँ म 57 सालमा चाहिँ मैले 1 वर्ष हिँडेँ, अनि त्यस बेला चाहिँ मैले 57 सालको मैले अन्तिम को समयमा चाहिँ मैले किराँत धर्मको एउटा गुरुले बालतपस ओमनन्द भनेर चिन्ने गर्छ, अहिले चाहिँ उहाँलाई गुरु भनेर गुरु हजुर भनेर चिन्नुहुन्छ जे, अनि हाम्रो जीवनमा चाहिँ मैले एउटा के रहस्य कुरा मैले खोज्न थालेँ भन्दाखेरि चाहिँ मैले त्यो बेलामा सब्दी गुरु फिदिममा आएर मैले सब्दी गुरु पाएँ, सब्दी गुरु एकजनाले सब्दी गुरु ग्राउन्ड गराउने ओके, मैले अनुमति एथोरिटी पाएको थिएँ। तपाईँ चाहिँ सब्दी गुरुको उपाधि तपाईँले प्राप्त गर्नुभयो जसको कारणले अरूहरूलाई तपाईँले यो धर्ममा ग्रहण गराउने अनुमति पाउनुभयो? पाएको थियो। ओके हुन्छ, पाएको थियो, अनि पाएको मैले आएको घरमा आएकै दिन बेलुका मैले एउटा साँप है, एउटा साँप चाहिँ एउटा साँपी साँप चाहिँ एउटा लामो है, 1 मिटर लगभग 1 मिटरको लम्बाइ भएको साँपलाई चाहिँ मेरो गाउँको एकजना भाइ एकजना अङ्कल पर्नेले मारेर फालमाटी गर्छ, मैले चाहिँ त्यो साँपलाई चाहिँ मैले क्याच गरेर मैले साँपलाई हातमा लिएँ, अनि मैले ओमकार लिएर ओमकार गरेर
मंत्र गरेर चाहिँ साथमा मैले मेरो हातमा लिएको लिएर मैले हातमा खेलाउन थालेँ अनि त्यसो गरेर त्यसै मान्न थालेँ अनि मैले अङ्कर गरेँ अङ्कर गरेर चाहिँ मैले गर्दा चाहिँ मेरो हातमा आएर टेफोनको बटा दिएर तपाईँलाई जियोस् ओमकारको मन्त्र जपेपछि चाहिँ त्यो साँपले तपाईँलाई कुनै आक्रमण गरेन गरेन त्यो ओमकार मन्त्र चाहिँ तपाईँले कसरी सिक्नु भएको थियो कि मैले शक्तिगुरु गर्ने गुरुले नै दिनुभएको सिकाउनुहुन्थ्यो नि यो बोलेर सिकिन्थ्यो कि पढेर सिकिन्थ्यो त्यति बेला उहाँले कानमा भन्नुभएको थियो अनि त्यो मैले कानमा भन्दाखेरि फुक्दाखेरि त्यो उहाँले भन्नुभएको थियो ओम एहाङ माङ नाङहाङ भनेर ओम ओम एहाङ एहाङ माङ नाङहाङ अनि भनेको जल वायु अग्नि त्यसको अर्थ चाहिँ जल वायु अग्नि भनेर मलाई एक अर्थ खोलिदिएको थियो ओके अनि भनेपछि मैले त्यो कुरालाई क्याच गरेँ अनि मैले पाएको थिएँ अनि मैले पाएको पछाडि मैले त्यसको भोलिपल्ट चाहिँ त्यही साँप मैले ल्याएँ भनौँ त्यो त्यो मन्त्रले त्यो आयो त्यो साँपलाई तपाईँले मार्ने अवस्थामा चाहिँ पक्रिनु भयो र उद्धार गर्नुभयो न त्यो साँप चाहिँ कतिको विषालु सर्प हो त्यो गाउँको चाहिँ विषालै हो पहाडमा त अब त्यो विषालु त्यसलाई के गुरुबे भन्छ कि के भन्छ साँबे भन्छ साँबे काँडो हुन्छ जिउमा अगाडि चाहिँ रातो भएको हुन्छ है भोलि पर्सिमा चाहिँ रातो रातो परेको हुन्छ अनि शरीरको डडालपट्टि चाहिँ कालो भएको हुन्छ त्यो साँप चाहिँ एकदमै भाग्नुमा छिटो हुन्छ तपाईँले ओमकार गरिसकेपछि त्यो साँप चाहिँ पुरै लटिए लटियो त्यसपछि के गर्नुभयो साँपलाई साँपलाई मैले घरमा ल्याएँ हातमा लिएर मैले क्लास ठाउँमा बसेर मैले ओमकार गरेर लिएर राखेपछि त्यो क्लासमा बस्न थाल्यो अनि मैले मन्त्र गरेँ जब मन्त्र गरेर लिएपछि हातमा त्यो क्लासबाट चाहिँ मैले हात आफै आउँथ्यो हातमा आयो अनि आएपछि एक फन्टको यहाँ बेरियो अनि अम्क अर्को ओमकार लिएर चाहिँ शरीरमै एक फन्टको घुमेर चाहिँ यसरी शिवजीको जस्तै भयो आफ्नो गलामा है गलामा आएर होइन अनि मैले त्यसरी गरेर मैले घुमाएँ अनि अर्को फेरि अर्को मन मलाई आयो अर्को मन्त्र आउँदाखेरि त्यो मन्त्र आउँदाखेरि चाहिँ मैले रुद्र माला 108 माला चाहिँ मैले 3 पटक सासमा फेरि मन्त्र गर्थेँ है अनि त्यो गरेपछि गर्दाखेरि चाहिँ अर्को अर्को ज्ञान आयो मलाई अर्को ज्ञान आएपछि फेरि त्यसलाई मैले पठाउने ज्ञान आयो मलाई मलाई मस्जिद पाएपछि मैले फेरि त्यो गरेपछि त्यो हातमा बेरिएर यहीँ हातमा आएर देब्रे हातमा बेरिएर फेरि यसो घुमेर यसरी गएर त्यो क्लासमा गएर बसेँ तपाईँले त्यो सर्पलाई चाहिँ के खाना दिनुहुन्थ्यो खाना दिनु मैले केही परेन पर्दैन थियो है त्यतिकै त्यो बाँच्थ्यो त त्यो यतिकै त्यो त्यो क्लासमा पानी खान्थ्यो ए त्यो खान्थ्यो होइन त्यो चढाएको पानी र तेल खाएर बाँच्ने थिएन तर त्यतिकै त्यो त्रिशुलमा अडिएर त्रिशुल भागमा अडिएर बस्थ्यो कति समय राख्नुभयो तपाईँले मैले एक हप्ता एक हप्ता राखेँ त्यस पछाडि छोडिदिनु भयो कि आफै मैले म चाहिँ यस्तो गरेँ भने 2-3 दिन मैले 4-5 दिन चाहिँ मैले त्यसरी राखेँ होइन 6 दिनको बादमासम्म मैले घरमा राखेँ 7 दिनको बादमा चाहिँ मैले त्यसरी नै आउँदै जाँदै दिनै आउँदै गरेपछि अरूमा नजाने मेरोमा मात्रै आउने होइन अनि मैले त्यसरी दुधाइ हिँड्थेँ गर्थेँ अनि लास्टमा एक दिन चाहिँ जलजल पोखरी भन्ने छ हाम्रो अहिलेको 5 नम्बर भन्छ फालेको 5 जलजल पोखरी भन्ने छ त्यो जलजल पोखरी भन्ने ठाउँमा चाहिँ त्यो पोखरीमा पनि मैले छोडिदिएँ अनि छोडिदिएपछि त्यो जा गयो अनि गएर पर एक फन्टको त्यो पोखरीमा त्यो मन्दिर छ बिचमा मन्दिरको वरिपरि घुमेर चाहिँ मेरो साथमा आयो फेरि आयो मेरो साथमा आयो है अनि मैले हातमा फेरि यसो दाहिने ठाउँपछि दाहिने हातमा आउँछु जस तपाईँले ओमकारको एउटा जप गरेपछि चाहिँ सर्पलाई पनि तपाईँले मोहनी लगाएको जस्तै प्रकारको भएछ एकदम साथी भयो ओके तपाईँले त्यो बेला जुन एउटा आस्थामा हुनुहुन्थ्यो त्यो आस्थामा तपाईँले विशेष आत्माको विषयमा पाप क्षमाको विषयमा उद्धार र मुक्तिको विषयमा केही रहस्यहरू पाउनुभयो कि भएन त्यति बेला मैले शान्ति खोजीमा थिएँ अनि मैले के गर्दैछु अहिले मलाई म आफूलाई पनि एक प्रकारको है महसुस गर्दै थिएँ होइन मैले शान्ति चाहिँ कहाँ छ होइन सत्य के हो मैले खोजीको राखेको थिएँ सत्य के हो शान्ति के हो अनि मैले जुन पाएको विधिलाई मैले चाहिँ एक प्रकारको मैले भन्छु मेरो एउटा अहम्ता अथवा घमण्ड अथवा उत्साह के हो है मैले त्यति बेलाको समयमा अहिले सोच्दाखेरि मलाई एक प्रकार घमण्ड जस्तो पनि आएको थियो होइन म चाहिँ एउटा शिवजीको अवतार जस्तो पनि है मैले पनि एउटा शिवजीको लागि मात्रै त्यस्तो अर्को एउटा साँपले बेरेको माला भिडिएको होइन अनि शिवजीको जीवनमा मात्रै साँप आएर अडिएको होइन यस्तो खालको मैले नक्सातिर हेर्दाखेरि मलाई त्यस्तो खालको अनुभव भएको कारणले मैले मेरो फोटोहरू शिवजीको फोटो राख्थेँ मेरो आँगनमै मन्दिर मैले बनाएको थिएँ है
अनि सात तला भएको मन्दिर बनाउँ थिएँ अनि त्यो मन्दिर तला भएकोमा चाहिँ त्यहाँ तिर्सु थियो त्यहाँ मैले पठाएँ त्यहाँ पनि बस्ने सर्प बस्ने त्यहाँ बस्छ तपाईँले अघि चर्चा गर्नुभयो तपाईँ अशान्त अनुभव गर्नुहुन्थ्यो त्यस पछाडि तपाईँले हेभेन पार्कमा आएपछि तपाईँको मनमा के शान्ति आएको अनुभूति भयो कि भएन हजुरलाई शान्ति थिएन शान्ति थिएन नि मलाई मेरोमा एकदमै मैले चाहिँ अब आज मैले के गर्नुपर्ने होइन मैले के चाहिँ गर्नुपर्ने हो मलाई उयो भएन एकदमै खोजीमा शान्तिमा एकदम खोजिरहेको थिएँ अनि त्यस पछाडि चाहिँ मैले त्यो साँप चाहिँ मैले जलजले घुमाएर लिएर चाहिँ अनि एउटा सिक्किमको एक नम्बर भन्ने जग्गामा चाहिँ मैले त्यहाँ लिएर त्यो मन्दिरमा छाडिदिएँ है त्यो छाड्नु अगाडि मैले यस्तो हल्ला सुनेको थिएँ त्यसको दुई दिन अगाडि मेरै कपी गर्ने हुँदाखेरि अथवा मेरै नकल गर्ने हुँदाखेरि एकजना भाइलाई चाहिँ चुयो भन्ने हातमा छुएको मेरो त्यही सर्पले कि अर्को अर्को सर्पले त्यो उनीहरूको गाउँघरमा भेट्यो होला है त्यसले गर्दा चाहिँ त्यो साँप चाहिँ साँपे साँप थिएन त गुर्बे साँप थिएछ त्यो बेला तपाईँ त अब भनौँ अलौकिक शक्तिले भरिएको व्यक्ति हुनुहुन्थ्यो एक प्रकारले है तर पनि तपाईँलाई गाउँभरिको व्यक्तिहरूले मानमनी त अलगै प्रकारले गर्थ्यो होला सम्मान गर्थ्यो होला तर पनि तपाईँको मनमा ती सबै कुराहरूले शान्ति चाहिँ महसुस भएन र भएन पटक भएन त्यसो भए त्यो शान्ति खोज्नको निम्ति अरू उपाय के अप्नाउनु भयो हजुरले मैले जुन त्यो साँप पक्रेर गरेको कारणले त्यहाँबाट चाहिँ मैले मलाई शान्ति भएन अनि मलाई यो मलाई अझै त्यो साँपले मान्छे ठुङ्गेपछि चाहिँ मलाई अझ अर्कै अर्को अशान्ति बढ्यो अब मैले त्यो यसो गर्दा अरूले पनि गर्ला है अरूले पनि गर्ला यसो गरी गर्दै जाँदा चाहिँ सरकार ठुङ्गेको मान्छे मर्छ मरेपछि मलाई भनी पोखराउँछ म त्यहाँको पहिला अब त्यसको काम गर्ने होइन अनि अब ओमनन्दगुरुले चाहिँ भन्नुहुन्थ्यो है एउटा साँपको रूपमा दर्शनको रूपमा आउनेछ यस्तो त्यस्तो हुन्छ भनेर भनिहाल्छु है मैले रेली नै मैले गरिदिएँ रेली नै गरेपछि अब त्यो भएपछि मलाई चाहिँ एक प्रकारको के भयो अझै डर भयो होइन अब त्यो ज्यान मऱ्यो भने चाहिँ ममा आउँछ खसिने भयो खसिने हुने भनेर मैले चाहिँ त्यहाँ मन्दिरमा ओमकार लाएर मैले अब यहीँ बस्नु भनेर मैले त्यो साँपलाई छोडिदिनु आमन्त्रण गरेर मैले त्यो मन्दिरमा छोडिदिएँ पश्चात त्यो साँप कता गयो म आफ्नो घरतिर लागेँ होइन अनि त्यसपछि म घर आएँ आएपछि मैले खाजा साजा खाएर मैले घर लागेँ साँपलाई त्यो मन्दिरमा छोडिदिएँ है यहीँ रहोस् बसे पनि बसोस् गए पनि जाओस् भनेर चाहिँ मैले त्यो साँपले त्यो मन्दिरकै त्यो सुनमै अहिले बस्यो अनि त्यो साँप कता मैले केही मैले वास्ता गरिनँ ओके तपाईँको यो अलौकिक एउटा जीवन गवाई को जीवनको पाटो पनि परिवर्तन भएको मैले पाएँ जस्तै कि अहिले चाहिँ तपाईँ येशु ख्रिस्टमा विश्वास गरेर उहाँको एउटा अनुयायी हुनुहुन्छ सेवक हुनुहुन्छ कसरी तपाईँको त्यो ओमनन्दको आस्थाबाट यताको विश्वासमा कसरी मन परिवर्तन भयो केही तपाईँको त्यो सम्झना घटाहरू बताइदिनुहुन्छ त्यस पश्चात मैले त्यो छोडेको मैले दुई महिना पश्चात मेरो घरमा मेरो बाउआमाले अर्थात् मेरो बाजेहरूले चाहिँ भोगी कुल गर्नुभयो हामी त्यही कुललाई नै हामीले कुलबाट गर्थ्यौँ अनि मेरो बहिनी रोजमेरी भन्छ उसले चाहिँ कुल गर्ने यहाँ हात्तीतिर सिकेर आएर उसले चाहिँ कुल गर्थ्यो अनि तर त्यति मात्रै भएन त्यही कुललाई फेरि हाम्रो बाजेले मेरो कोपाले भन्छ है बाजे कोपा भन्छ हामी बाङ्गा अङ्कलहरू भन्छौँ उहाँहरूले चाहिँ फेरि कुल गर्ने भयो अनि उनीहरू चाहिँ भोगीबाट भाले काटेर होइन सुँगुर काटेर त्यो कुल गर्ने गर्थ्यो गर्ने भयो गर्ने गरेकै दिन चाहिँ मेरो घरमा चाहिँ एउटा त्यो अशान्ति आयो त्यो बेला चाहिँ मेरो काकाले खाएर चाहिँ जाडोको कोदोको चाड खाएर चाहिँ है एक महिना अगाडि राखेको चाडहरू छिपेर बसेको त्यो कुल पूजाको दिन कुल पूजाको दिन है खाएर चाहिँ मातेर चाहिँ हाम्रो बाबा मम्मीले पनि त्यति बेला हल्का खानुहुन्थ्यो है छोडेको थिएन किराँतमा लागे तापनि छोडेको थिएन हल्का कतामा खानुहुन्थ्यो अनि त्यो खाएपछि उनीहरू खाँदैपछि हामी चाहिँ बारीमा काम गर्न गएको थियौँ बारीमा काम गर्नु जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ बहिनी साइदी बहिनी रेणुका बहिनी भन्छ मेरो बहिनी है उसले चाहिँ रुदी आउँदै घरमा त्यसरी रुदै झरेर मेलामा आएर हाम्रो घरमा चाहिँ बाङ्गालले पापाहरू झगडा गर्न थाल्यो बाँच्न थाल्यो छिटो आउनु भनेर बोलाउन थालेपछि म कुदेर गएँ कुदेर जाँदा चाहिँ एकदमै मेरो काकाले चाहिँ मम्मीलाई चाहिँ जगटामा पठाएर कचेटले कुटिराखेको थियो तपाईँको आफ्नो मम्मीलाई होइन अनि बाबालाई छुट्याउने रहेछ गरेर माथि अब मान्छेहरू है अनि त्यति बेला चाहिँ मैले पनि छुटाएँ अनि भएन है मेरो काका गाउँको साथीभाइले पनि छुटायो सकेन अनि लास्टमा अन्तिमा
मलाई नै लातले हिर्काएर म त्यति सक्दिनँ थिएँ, अब मैले हिर्काउनु नहुने है मैले सम्झाउने थिएँ। त्यो सम्झाउँदै गर्दा चाहिँ मेरो लातले छड्के लातले हिर्काएर चाहिँ उता पक्रिरहेछ ल मम्मीको टाउकोमा है, अनि मेरो मलाई चाहिँ पानी पेटमै अचानक लातले छड्के लात हिर्काएर मलाई बसी हिर्काउने बनायो। मैले एक लगभग 5 मिनट जस्तो चाहिँ ओम्काएर आयो बसेँ क्षमा मागेँ है, अनि के गर्ने कसो गर्ने अब आफूलाई त्यो बसी झर्नु पनि आज्यो होइन एक लाताले, अनि मैले त्यो लात दिएपछि त्यो बसी झरेपछि मैले के गर्न सोचिरहेको थिएँ। त्यति बेला पापाले मम्मीबाट छुटाएर चाहिँ काकालाई चाहिँ तल मुनि तल घर मुनि घर लानुभयो, हामी माथि तल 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 बस्थ्यौँ। अनि त्यति बेला चाहिँ मम्मीले फेरि पापालाई कुर्दै गरेको देखाएछ, ए काकाले चाहिँ पापालाई कुर्दै गरेको देखाएछ मेरो ड्याडीलाई। अनि मम्मीले भन्नुभयो तेरो बाबुले मार्न अट्यो त चाहिँ के हेर्दै बसेछ, तेरो गुरुले त तल त दिँदैन त होइन अन्त के हेर्दै बस्छ, अब साथीभाइ पनि कोही नछुटाउनु सक्ने पछि यस्तो हेरेको घरको सेफ्टीमा चाहिँ अन्न पापाले राख्नु होलोको अन्न है यत्रो अन्न चाहिँ झन्डै 1 मिटरको रहेछ है, त्यो टन्ठा निकालेर चाहिँ अन्न निकालेर चाहिँ काकालाई हिर्काएर मैले ठुलो क्षति पुऱ्याएँ है। त्यति बेला चाहिँ टाउकोमा होलोको अन्न सिद्धियो भनौँ न, अनि लगभग 6-7 आठ भएको एउटा टाउकोमा दुलो भयो है फुल भयो अनि खतरा। त्यति बेला चाहिँ अब भिडियो थिएन, त्यति बेला खेल पनि यति बेला त भए एउटा खिच्यो होला कतिले होइन भिडियोको गर्थ्यो होला, तर जेस् त्यो अस्तमा भयो। अनि मैले त्यो अस्तमा भएर पनि छोडिदिएँ है, छोडेर राखेर म घरको निस्केँ गुरेनमा कुटिराखेको अब घरमा निस्केँ। अनि अन्तिममा चाहिँ पापाले है काकालाई सम्हाल्नु भएन, अन्त अन्तिममा चाहिँ मेरो पिछुकै चाहिँ आइपुगेको छ काका है खुनसरी भएर उरा खुने खुन भएको, अब सुटिङ नै गर्नु भने त्यति बेला चाहिँ भिड फिल्मै हुन्थ्यो होइन। अनि लास्टमा चाहिँ मेरो मैले भएन त्यतिमा उसले चित्त बुझेन, फेरि मेरो मन्दिरमा उसले चाहिँ पछाडि कुदा चाहिँ मन्दिरमा चाहिँ खुन दिन आएको रहेछ उसको लागि चाहिँ होइन, उसले चाहिँ मलाई कुटेर खुन खुन बनाएर मन्दिरमा भोग्यो भन्ने खालको लगाउने सायद मलाई अलिक केस भयो। अनि मैले फेरि भएन म यही पछि आएपछि मैले फेरि बादमा 4 फुटको बाँस रहेछ त होइन, फेरि त्यो बाँसले फेरि हिर्काएको टाउकोमा हिर्काएको टाउकोमा लागेन सायद कुममा लागेको फेरि आक्रमण गर्नुभयो। आएपछि मैले हिर्काएँ अनि फेरि भयो चार पौडी गर्दै आउँदैछु कलममा होइन, अनि ब्याक सर्ट गरेर चाहिँ अलिअलि कराते पनि खेलेको सिकेको थिएँ, अनि ब्याक सर्ट दिएर चाहिँ खाती हिर्काएर चाहिँ यसरी जाँदै थियो है। त्यति बेला हाम्रो मेरै बाबा आएर फेरि काकालाई पक्रिनु भयो अनि भित्र बोलाउनु भयो, अनि त्यहाँदेखि बुलाएपछि सुता फिताहरू सुत्नु सकेन, अनि भोलिपल्ट चाहिँ मिलायो माफ गऱ्यो काका गऱ्यो है। कति धर्म लाग्नुभन्दा अगाडि एउटा यस्तो भयो, ताकि एकजना बहिनीले भन्नुभयो तपाईँले चाहिँ हाम्रो किरात धर्मको दाग लाग्नु भयो दाजु भनेर मलाई भनेपछि चाहिँ मेरो मन त्यति बेला चाहिँ टुट्यो है। एकजना बहिनी थियो मेरो शान्ति भन्ने बहिनी मेरो बडाउको छोरी, अनि उसले भनेर त्यो आक्रममा जाँदा ए दाइ तपाईँले चाहिँ एकदमै ठुलो गल्ती गर्नुभयो, हाम्रो किरात धर्मको चाहिँ तपाईँले दाग लाग्नुभयो भनेपछि मलाई ठुलो चोट लाग्यो। तपाईँले किरात धर्मको दाग लग्यो भन्नुको कारण चाहिँ आफ्नै काकालाई आक्रमण गरे भनेर किरात धर्म भएर एउटा गुरु भएर चाहिँ त्यसरी नगर्नु पर्थ्यो पर्थ्यो मैले यसको आवेशमा भरिपठाएँ। फेरि तपाईँलाई अब घटना सुन्दा बाध्यम त भएछ होइन, अब आफ्नै दाजु बाबुलाई आमालाई कृति गर्दा कोही को छोरा हेर्न हो त मरेको त आफ्नो आमा बाबालाई हेर्न सक्दै सक्दैन सक्दैन, अब त्यही बेलाको विडम्बना त्यस्तै थियो है, अनि त्यस्तै अवस्था भयो। अनि भनेपछि मैले लास्टमा अब त्यो भनेपछि मलाई चोट लाग्यो, ठिकै छ यो धर्ममा मैले चोट लाएँ दाग लाएँ भने म अरू कुनै धर्म होला होइन भनेर सोचेँ। मलाई अगाडि नै त्योभन्दा लगभग 1 महिना अगाडि नै मलाई एकजना ओमनन्द गुरु हाम्रो भदौको दिनमा त्यति बेला पोगेम्बा भन्ने ठाउँमा चाहिँ ठुलो आमसभा भएको थियो होइन, ठुलो कार्यक्रम खुल्ला मैदानमा कार्यक्रम भएको थियो, त्यति बेला ओमनन्द गुरु आउनुभएको थियो। अनि त्यति बेला उहाँले सबै वचन सुन्नुभएको थियो हाम्रो त्यो मामा भन्दाखेरि चाहिँ मणि मामाले चाहिँ मणि राईले, अनि उसले चाहिँ भन्नुभयो भान्जा तपाईँको गुरुले त बाइबलको चाहिँ 100-75% चाहिँ उसले बाइबलकै वचन मात्रै बोल्नुभयो ए भनेर भन्नुभयो ओमनन्द गुरुले। अब मलाई बाइबल पढेको छुइनँ के थाहा होइन, बाइबलको मैले ब पनि हेरेको छुइनँ देखेको पनि छुइनँ होइन। अन्त क्रिस्चियन धर्म चाहिँ यस्तो हो, विदेशी धर्म है सानो जातको धर्म होइन, चेली माइती बिहे गर्ने धर्म भनेर मैले चाहिँ सुनेको थिएँ होला त अरे भनेर त्यस्तो सुनिरहेको थिएँ। तर उहाँले चाहिँ त्यसरी भन्दाखेरि चाहिँ तपाईँको गुरुले चाहिँ गुरु हजुरले चाहिँ बाइबलको 50-75% चाहिँ बाइबलको वचन बोल्नुभयो, हामीले याद भयो जल पलाएको कुरा त छ है,
नुहा बाजे बाइबलमा भन्छ भने उहाँदेखि लेप्नुहाङ बाजे आठजना परिवार थियो, लेप्नुहाङ लेप्नुहाङ बाजे भनेर बनायो बाइबलमा चाहिँ नुहा बाजे छ। त्यहाँ मात्रै अलिकति नाम परिवर्तन गर्यो घटना कथा बाइबलको त्यही हो होइन। अनि उत्पत्तिको आठ अध्याय सात अध्यायमा भनेको शब्द चाहिँ मलाई याद भयो होइन, उसले भनेको रहेछ होइन, पछाडि याद भयो। अनि मैले त्यसरी सम्झिँदै गर्दा चाहिँ उहाँले के भन्नुभयो भने तपाईँको गुरु चाहिँ यस्तो है क्रिस्चियन क्रिस्चियन जस्तो लाग्यो हामीलाई चाहिँ भन्नुभयो होला, हुनसक्छ अब हामी उस्तै छौँ है भनेर मैले त्यतिकै उहाँसँग बाकिने पनि गरिनँ। त्यो मामा चाहिँ क्रिस्चियन होइन, क्रिस्चियन थियो भइसकेको थियो, त्यो म भन्दा एक वर्ष छ महिना अगाडि भइसकेको थिएँ है, उसले बाइबल पढेको थिएछ नि त याद थिएछ। अनि उहाँले चाहिँ के गर्नुभयो भने त्यहाँदेखि चाहिँ त्यो भनिराखेर गएपछि त्यो शब्द चाहिँ मलाई त्यो भनेको शब्द मलाई चाहिँ अब धर्म चेन्ज गर्नुपर्छ मैले भन्ने मलाई चेन्ज भयो है, याद भएपछि बाह्र दिन गएँ। अनि उहाँलाई आज कुटा खायो, भोलिपल्ट उहाँलाई भेट्नु गएँ, अनि भेटेँ काकालाई, काका होइन काका त्यो दादाइ मामालाई, मामालाई भनेर जाने हुँदा आज तपाईँलाई म मेरो किराँतको बारेमा अर्थात् क्रिस्चियनको बारेमा म बुझ्नु आएको, तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो ओम नन्दगुरुले चाहिँ बाइबलको वचनहरूको बारेमा बोल्छ भनेर तपाईँले भन्नुभएको थियो, आज त्यो याद आएर तपाईँलाई म भेट्नु आएको। अब मैले कुटा खाएर एकातिर टेन्सन है, अनि एकातिर बहिनीले मलाई धर्मको बदनाम दाग लाग्यो भन्ने टेन्सन है, अनि मेरो मन चाहिँ के भयो झन् अशान्त भयो, झन् अशान्ति झन् अशान्ति व्याम एकदम विरक्त चल्न थाल्यो है। अब मैले के चाहिँ भयो मेरो जीवनमा के चाहिँ आयो भने चाहिँ अब म शान्ति पनि जान्छु, अब कुनै धर्म छ होला भनेर मैले गएँ। अनि जाँदाखेरि त्यहाँ जाँदा चाहिँ त्यसरी भयो, अनि म खेतला जानु आँटेको छ, मैले खेतला रोकेर आज चाहिँ तपाईँसँग बाइबलको डिस्कस गर्नु आएको, केही बुझ्नु आएको बाइबल पाएन है भनेर उहाँलाई दिनभरि त्यो दिन बुझेर अनि गरेँ। अब यसलाई मैले मान्छे पिटेको छु, अब मैले अनैतिक गरेको छु कि यो मेरो क्षमा हुन्छ त यो धर्ममा भन्ने मलाई एउटा उहाँलाई क्वेसन मैले लाएँ है। अनि पढेपछि त्यो क्वेसन आयो मलाई, अनि क्वेसन आएपछि तिमीले त मान्छे कुटेकोमा छौ होइन, मान्छे कुटेकोमा त रहेछौ तर हत्या गरेर पनि क्षमा छैन, तिमीले नदेखेको पाप पनि क्षमा छैन। क्रिस्टमा चाहिँ हाम्रो यसुले चाहिँ मान्छेलाई चाहिँ मान्छे मारेको छ भने पश्चाताप गऱ्यो भने चाहिँ क्षमा छ, तपाईँले स्वीकार गर्नु आफ्नो पापलाई स्वीकार्नु सम्झिनु भयो भने चाहिँ तपाईँको क्षमा छ, तपाईँले मान्छे मात्रै कुटेको भनेर। अब त्यसै पनि मैले यो धर्मलाई अप्नाउनको लागि के गर्नुपर्छ भन्ने मैले उहाँलाई क्वेसन राखेँ। भोलि त्यसो भने हामी भोलि शुक्रबार हो सरी भोलि शनिबार, भोलि हामी चाहिँ दार्जिलिङ जाँदैछौँ रक्स नगर्नु उहाँले भन्नुभयो है, भनेपछि उहाँ पनि नयाँ थिएछ, नयाँ नै उहाँ भर्खर गर्न मात्रै गरेको थियो, अनि छ सात महिना कति पछाडि भएको थियो होला सायद कुरा गरेको है। अनि ल म भोलि बक्तिसमा लागि हामी जाँदैछौँ, छ सात आठजना जस्तो हुन्छौँ बक्तिसमा गर्ने, अब दार्जिलिङ भोलि जाँदैछौँ, अब जाने भयो भोलि आउनु नि बुझ्नुको लागि हो पनि जाउँ होइन, अब तपाईँको इच्छा लाग्यो भने गर्नु भनेर उहाँले भन्नुभयो। ठिकै छ म भोलि आउँछु बिहान कति बजी आउनुभन्छ, बिहान सात बजी ल ठिकै छ म आएँ भनेर बुझ्नु बिदा गरेर गयो। अनि भोलिपल्ट बिहानै फेरि कति बेला रात पर्छ अझेला हुन्छ यति साह्रो मलाई हतार थियो, तपाईँलाई हतार भयो है रातभरि, मलाई मनमा सुतिनँ पनि, अब भोलि म यो घरमा बोक्नु जाँदैछु, यो घरमा धर्मबाट क्षमा हुने है त्यहाँ मात्रै रहेछ, मुक्ति जाँदा यसो कृष्ण रहेछ भनेर म रातमा मनमा मैले प्रार्थना गरेँ है, आफ्नो प्रभुलाई ईश्वरलाई सम्झिबसेँ होइन। विगतको कुरा मैले कहिले भुलेँ भोलि त्यो कुरालाई है। अनि त्यहाँबाट चाहिँ मैले भोलिपल्ट बिहानै उठ्यो, अनि बिहानै खाजा साजा खाएँ, अनि मैले बाबा मम्मीलाई भने है मेरो श्रीमती बिहे गर्दाखेरि दिनमा बसिरहेको थियो है, अनि मेरो ठुलो छोरी यहाँ छ अहिले, ऊ नानी पेटमा दुई महिनाको थियो है, अनि मैले फिजीमा पुरा राखेको थिएँ। अनि म त्यहाँबाट दार्जिलिङ भोलिपल्ट बिहान शुक्रबार जाने सरी शनिबार गयो, अनि जाँदाखेरि चाहिँ ऊ चाहिँ लगभग पाँच मिनटको बाटो चाहिँ मलाई छोडिसकेको थिएछ, अलिकति ढिलो भएछ है। अनि म उसको घरमा आइपुगेँ, पारिपट्टि खोलामा झरेर पाँच मिनट पारि तर्किहाल्छ त, अनि मलाई फ्यु लागेपछि बोलाएर म पुगेँ है गयो, अनि भेलिँदै गयो, अनि दार्जिलिङ पुग्यो, धेरैजना हुँदा मजामा आयो, रमाइलो आयो भन्दा भन्दा तपाईँहरू चाहिँ मलाई बेलुका शनिबार बेलुका पुग्यो, तेह्र घन्टा बाह्र तेह्र घन्टा हेऱ्यो बेलुका है, धेरैजना हुँदा चाहिँ त्यो अलिक टाइम लाग्दो रहेछ है। अनि तेह्र घन्टामा पुग्यो बेलुका, सासमा सासमा पुग्यो, अनि खानासाना खाएर बेलुका चर्चमा सङ्गति जानुपर्छ भन्नुभयो पास्टरहरूले, त्यहाँ मण्डलीहरूले है मण्डलीले रहेछ भनौँ न। अनि खानासाना खुवाएर चाहिँ अनि चर्चमा गयो, सङ्गति बस्यो, हाम्रो तपाईँले क्रम गर्ने होइन गर्ने भनेर एकैचोटि है केही भनेको छैन, अब दिन दिन्छ भने साथीभाइले प्रचार गरेको हाम्रो पावर सुन्दै आउनुभयो,
पावल अङ्कले बाटोभरि प्रचार गर्ने गएको होइन. अब हामी त्यो दिकन मरि अहिले मरि हो होइन, उहाँ दिकन अहिले मात्रै हुनुभएको छ है, दुई तिन वर्ष भयो. उहाँले चाहिँ मलाई ग्राउन्ड प्रचार गर्दाखेरि दिकन भएको छ अहिले होइन, अनि अहिले गाडी कुदाउनु हुन्छ उहाँले. अनि उहाँले चाहिँ भन्दै भन्दै लग्यो अलिअलि यो सबैजनाको शिक्षा सबैजनाको है प्रचार सुन्दै जाँदा जाँदा मलाई बाटैभरि प्रचारमा फुल भइहाल्यो है. तपाईँले खोजेको कुरो भेटाइहाल्नु भयो. मैले एकदमै खुसीको साथले म बेलुका ग्राउन्ड गर्ने भएँ होइन, आने काने गर्ने कुरामा आएन, सोच्नुपर्छ भन्ने कुरामा आएन होइन. निर्णय गरिसक्नु भयो बाटोमा. बाटोमा जाँदा जाँदा निर्णय भइगयो, बेलुका रातभरि भएको होइन निर्णय. अब मैले मान्छे मारेको त छुइनँ भने मान्छे कुटेको त क्षमा हुन्छ होइन, भनेपछि नजाने देखेको पाप त मलाई क्षमा हुन्छ भन्ने त मैले अझै खुसी हुने भएँ होइन. अनि मैले चाहिँ त्यहाँबाट चाहिँ ग्राउन्ड गराएँ, मलाई घोडा टेकाएर ग्राउन्ड गराएँ. राष्ट्रिय प्रकाश हुनुहुन्छ, जेके पास चाहिँ उहाँ सेपी पठाउनु हुँदैछ है, जेके राई चाहिँ. अनि उहाँ चाहिँ हाम्रो मेन पास चाहिँ उहाँ सेपी हुनुभयो. भोलिपल्ट बिहान वक्तृता गर्न आएको आएको थियो. तर मैले त्यो दिन ग्राउन्ड गर्दा चाहिँ मैले एउटा अचम्मको कुरा चाहिँ मलाई के भयो भन्दाखेरि, मजाको कुरा चाहिँ मैले जब घोडा टेकेँ है, घुँडा टेकेपछि मैले हात जोडेर घुँडा टेकेपछि चाहिँ मेरो जिउबाट चाहिँ एक प्रकारको झिरिरी भएको, अनि एक प्रकारको मेरो शरीरबाट चाहिँ केही कणहरू भागेको, करेन्ट लागे जस्तो, करेन्ट लागे जस्तो भयो होइन. मेरो जीवनबाट चाहिँ केही निस्केर गएको अनुभव भयो. अनि त्यहाँबाट चाहिँ रुवा जस्तो उठाएको, आफ्नो जिउ चाहिँ हल्का हल्का उठाएर एकदम म यहाँ यो भुइँमै छुइनँ जस्तो लाग्यो होइन. अनि त्यसो भएपछि मलाई छङ्गे अनि आमेन भन्दो रहेछ है, कसैलाई भन्छ आमेन आमेन भन्दा चाहिँ म चाहिँ त्यहीँ रहेछु तपाईँ भनेपछि पहिलाको सबै तपाईँको चिन्ता फिक्री सबै कुरा हराएको महसुस भयो. एकदम एकदम मलाई चाहिँ मैले सबै शोक चिन्ता सबै कुरा मेरो आनन्द धन्यवाद. तपाईँको यो एकदमै आकर्षक र उदाहरणीय गवाई. तपाईँ पहिल्यैबाट तपाईँले गवाई सुरु गर्दा शान्तिको खोजी गर्नुभएको कुराहरू सुने, त्यसपछि ओम नन्दलाई तपाईँले पछ्याउनु भयो, त्यो घटना भयो, त्यो बेलाको तपाईँको मनको अनुभव भनौँ न, र प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरिसकेको मनको अनुभवमा के फरक पाउनुभयो? मैले पहिलाभन्दा अहिलेमा भन्नुभयो होइन हजुर, मलाई एकदमै पहिलाको संसारको जिएको जीवन होइन र अहिलेको जीवन चाहिँ मलाई एकदमै भिन्नै छ है. मैले त्योभन्दा धेरै केही अब स्वर्गको कुराहरूलाई स्वर्गको अधिकार हक अधिकार भएको म एउटा सन्तान भएको खुसी होइन. म चाहिँ अब त्यो सन्तानमा भएको भए सायद बा हुन्थिन है, त्यो माओवादीको दण्डकालमा सायद म थिइनँ है. मलाई त्यति बेला सेनाले पनि घेरा हालेको, माओवादीले पनि मलाई एक घन्टा जस्तो अन्तर्वार्ता दिएको है. माओवादीले अन्तर्वार्ता दिँदा चाहिँ मैले यस्तो भएको थियो, तपाईँलाई के जन चाहियो कि धन चाहियो भन्दाखेरि चाहिँ म बरु जन धन दिन्छु अनि तर म जन हिँड्न सक्दिनँ, मिसिनेरी बच्चा र काम भएर अहिले सेवाकारी काम गर्दैछु. प्रिय दर्शकहरू, परमेश्वरको छोराको जीवन गवाई सुनेर मलाई के एउटा निष्कर्षमा पुग्दैछु भने, मान्छेलाई सम्पत्ति सफलताको कुराहरूले मनमा शान्ति ल्याउँदैन रहेछ, मान्छेको भित्रीय शान्ति चाहिँ साँचो ईश्वरले दिँदो रहेछ भन्ने कुरा म बुझ्दैछु. तपाईँलाई मैले अन्तिम जाँदा जाँदै प्रश्न गरेँ, तपाईँको आफ्नो खोजाइ र बुझाइमा शान्ति के रहेछ भनेर तपाईँ निष्कर्षमा पुग्नुहुन्छ, र आम हाम्रो दर्शकहरूलाई शान्ति केमा रहेछ भनेर तपाईँ सन्देश दिन चाहनुहुन्छ? शान्ति चाहिँ मैले अब सबै अरू धर्महरूलाई पनि अनुसन्धान गरेँ है, अब हिन्दू धर्म किराँत धर्मदेखि लिएर बुद्धिस्ट धर्मदेखि लिएर सबै कुरा मैले अनुसन्धान गर्दै जाँदा चाहिँ मैले अलिअलि तालिम पनि गरेँ, अन्त बुझेअनुसार चाहिँ मैले शान्ति चाहिँ यसो खुसमा रहेछ है. अनि योना 14 छपाती भनेको छ है, बाटो सत्य जीवन मनेऊ म बाहेक पनि पिता कहाँ जानु सक्दैन भनेर यसो कृष्ण भन्नुभएको छ है. अनि हामीले सबभन्दा यसोमा चाहिँ विश्वास अनि गर्नेलाई चाहिँ मृत्युपछिको जीवन चाहिँ यसमा रहेछ भनेर मैले चाहिँ ठोकुवा म दिनु पनि सक्छु र भनि पनि राखेको छु. धन्यवाद छ यहाँलाई आज तपाईँको जीवन गवाई हामीसँग यसरी स्क्रिनमा साझा गरिदिनु भएको निम्ति. तपाईँको आगामी भविष्य उज्जवल रहोस्, आशिषित रहोस्. तपाईँको सेवकाई सुसमाचार प्रचारको सेवा रहेछ, तपाईँको सेवाद्वारा धेरै तपाईँ जस्तै अशान्तिमा शान्ति खोज्दै भौतारिरहेकाहरूको निम्ति, बाटो खोज्दै हिँड्दा भौतारिएकाहरूको निम्ति तपाईँले बाटो देखाउने काम गर्नुहुँदै रहेछ. प्रभुले यहाँलाई आशिष दिउन्. जय मसीह.